भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिका विशेषताहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ मौद्रिक नीति 2079 साउन 6 गते चाहिँ प्रकाशित गरिएको थियो। हजुरहरुको लागि यो चाहिँ जीकेहरुमा नै इम्पोर्टेन्ट छ, बैंकिङ जीकेहरुमा हैन। मौद्रिक नीति कहिले जारी गरियो त भन्ने कुराहरु आउन सक्छ। मौद्रिक नीति चाहिँ महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नरले 2079 साउन 6 गते चाहिँ जारी गरिएको रहेको छ हैन। र यसमा चाहिँ अर्को जीकेको रूपमा आउने अर्को क्वेशन भनेको नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति जारी गरेको थियो, यानी कि कुन आर्थिक वर्षदेखि मौद्रिक नीति जारी भयो त भन्ने कुरा आउँछ। यसको आन्सर चाहिँ 2059-60 आर्थिक वर्षबाट चाहिँ मौद्रिक नीति जारी गरिएको थियो। अब चाहिँ म यसमा चाहिँ 2079-80 का चाहिँ हैन मौद्रिक नीतिका चाहिँ विशेषताहरूको बारेमा भन्न गइरहेको छु। हजुरहरुको एक्जाममा विशेषता र हजुरको मौद्रिक नीतिका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। र साथै जस्तो एडीबीएल हरु भयो, एनबीएल हरु भयो हैन, एनआरबी को एक्जामहरुमा पनि जीके को रूपमा पनि यो मौद्रिक नीतिसँग सम्बन्धित रहेर क्वेशनहरु आउँछ। सो यो विशेषतालाई नै हामीले जीके मा पढ्न सक्छौं र जुन जीकेहरु पढिन्छ त्यसलाई नै हामीले विशेषताको रूपमा ढाल्न सकिन्छ हैन। सो यसमा रहेका विशेषताहरु अन्तर्गत यसमा भएका कुराहरु नै लेख्ने हो। त्यो विशेषताहरु भनेका हैन, हामीले यसमा आफ्नै भाषामा लेख्न नै फरक परेन र ती कुराहरु भनेका हामीले यही नीतिबाट नै लिने हो। जस्तो मौद्रिक नीतिको विद्यमान रणनीति संरचना र भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अंकुशको रूपमा यथावत राखिएको। अर्थात यसलाई हामीले के लेख्न सकिन्छ त भन्दा भारतसँगको स्थिर विनिमय दरलाई निरन्तरता दिएको। त्यसै गरेर हामीले चाहिँ अर्को भनेको बैंक तथा वित्तीय संस्थाको भारित औसत बैंक दरलाई ब्याज दरलाई निरन्तरता दिएको हैन। म धेरै बुदाहरु पढ्न गइरहेको छु। हजुरलाई चाहिँ जुन बुदाहरु ठीक लाग्छ, सजिलो लाग्छ ती बुदाहरु हजुरले विशेषताको रूपमा लेख्न सक्नुहुन्छ। त्यसै गरेर हजुरको आर्थिक वर्ष 2079-80 मा विस्तृत मुद्रा प्रदायक वृद्धि 12% र निजी क्षेत्रतर्फको जाने कर्जा वृद्धि दर 12.6% रहने प्रक्षेपण रहेको छ। त्यसै गरेर नेपाल सरकारले बजेट अभिव्यक्त 2079-80 ले 8% को आर्थिक वृद्धि हासिल गरेको र मुद्रास्फीति 7% भित्र कायम राख्ने लक्ष्य लिएको। यसलाई हामीले के लेख्न सकिन्छ भन्दा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत मुद्रास्फीतिलाई 7% मा कायम गर्ने लक्ष्य राखेको भनेर हामीले यहाँ यो लेख्न सकिन्छ। त्यस्तै गरेर अर्को बुदाको रूपमा हामीले चाहिँ यसमा लेख्न सकिन्छ बैंक दर चाहिँ 8.5% रहेको र त्यस्तै गरेर नीतिगत दर 7% र निश्चित संकलन दरलाई 5.5% कायम गरिएको। यिनीहरुलाई अलग-अलग बुदा बनाएर नि हजुरहरुले लेख्न सकिन्छ। जस्तै हजुरहरुको यसमा के छ भन्दा बैंक दर 8.5% रहेको, निश्चित संकलन दर हजुरको 5.5% रहेको, नीतिगत दर 7% रहेको। यिनीहरुलाई एकमुष्ट पनि लेख्न सकिन्छ। त्यसै गरेर अन्तरबैंक कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 2% भन्दा बढी बिन्दुले तलमाथि भएमा रिपो र रिभर्स रिपो बोल कबुल खुल्ला हुने व्यवस्था मिलाइनेछ भनेर आएको छ। अब अर्को चाहिँ हजुरको यसमा चाहिँ विशेषता भनेको जस्तो बैंक दरहरु भयो, बजार भयो हैन। त्यसै गरेर दैनिक तरलता सुविधा भयो, खुल्ला बजार कारोबार र स्थायी तरलता सुविधाका माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसकेका बैंक तथा वित्तीय संस्थालाई सो संस्थाले माग गरेमा बैंक दरमा 2% का दरले पेनाल दर थप गरी अन्तिम ऋणदाता सुविधा उपलब्ध गराइनेछ। अर्थात अन्तिम ऋणदाता सुविधा चाहिँ यसमा बैंक दरमा 2% एक्स्ट्रा लिएर चाहिँ बैंक दर अन्तिम ऋणदाता सुविधा उपलब्ध गराइनेछ भनेर लेख्न सकिन्छ। त्यस्तै गरेर बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई 2079 भाद्र 1 गतेदेखि लागू हुने गरी 1% ले वृद्धि गरी 4% पुर्याइनेछ हैन। पहिले 3% थियो, अहिले 1% वृद्धि गरी 4% भनेको अनि अनिवार्य नगद मौजदात अनुपात भाद्र 1 गतेबाट 4% पुर्याइनेछ। हजुरहरुको चाहिँ यो वैधानिक तरलता अनुपातलाई पनि वृद्धि गरेर हैन 2079 पुस मसान्तसम्म वाणिज्य बैंकले 12%, विकास बैंक र वित्त बैंकले 10% कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यानी कि वैधानिक तरलता अनुपातलाई पनि वाणिज्य बैंकले 12% र विकास बैंक र वित्त कम्पनीले 10% पुर्याउनुपर्ने व्यवस्था उल्लेख गरेको छ भनेर हजुरले लेख्न सक्नुहुन्छ।
त्यस्तै गरेर अर्को विशेषताका रूपमा हामीले के लेख्न सकिन्छ भने काउन्टर साइक्लिङ बफरलाई को व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउने आवश्यक व्यवस्था मिलाइनेछ र भनेर लेख्ने हैन। काउन्टर साइक्लिङ व्यवस्थालाई चाहिँ सुचारू रूपले सञ्चालन गरिएको साउनदेखि कार्यान्वयनमा ल्याइएको फेरि कार्यान्वयनमा ल्याइएको छ भनेर लेख्न सकिन्छ। त्यसै गरेर वाणिज्य बैंक र लघु वित्त संस्थाहरू एक आपसमा आफ्नै वर्गभित्र गाभिए वा प्राप्ति भई 2079 पुस मुसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा यस बैंकबाट प्रदान गरिँदै आएको मर्जर तथा प्राप्ति सम्बन्धी छुट तथा सुविधा उपलब्ध हुनेछ हैन। वाणिज्य बैंक र लघु वित्त संस्थाहरू एउटै वर्गमा या आफ्नै वर्गमा चाहिँ गाभिए वा प्राप्ति भई हैन 2079 पुस मुसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा जुन चाहिँ राष्ट्र बैंकबाट उपलब्ध गराउने छुट सुविधाहरू थियो त्यो चाहिँ उपलब्ध गराइनेछ भनेर हजुरले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ बैंक वित्तीय संस्थाले जारी गरेको ऋणपत्रलाई कर्जा निक्षेप अनुपात जो सीडी रेसियो हैन मेन्टेन गर्नका लागि गणना गर्ने सक्ने व्यवस्था थियो अवधि 2079 असार मसान्तसम्म रहने व्यवस्था रहेको छ भनेर आएको छ। यो चाहिँ अहिले 79 भयो नि त हैन। यो अर्को आर्थिक वर्षसम्म चाहिँ बैंक वित्तीय संस्थाले जुन जारी गरेको ऋणपत्रहरू छ त्यो ऋणपत्रलाई नै उसले सीडी रेसियोमा मेन्टेन गर्न सक्ने भन्ने व्यवस्थालाई निरन्तरता दिएको छ। यो चाहिँ हजुरको 2080 सम्म चाहिँ कायम रहनेछ भनेर यो विशेषतालाई पनि हजुरले लेख्न सक्नुहुन्छ। त्यसै गरेर अर्को रहेको छ बैंक वित्तीय संस्थाबाट ठूला कर्जा उपभोग गर्दै आएका ऋणीहरूको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्क तयार गर्नेछ। साथै ठूला ऋणीहरूले बैंकिङ प्रणालीबाट उपभोग गरिरहेको कर्जाको अनुगमनलाई थप प्रभावकारी बनाइने रहेको छ र विद्यमान एकल ग्राहक कर्जा सम्बन्धी सीमालाई पुनरावलोकन गरिने व्यवस्था गरिएको छ। अब यसमा के लेख्न सकिन्छ भन्दा बैंक वित्तीय संस्थाबाट ठूलो कर्जा उपभोग गर्दै आएका ऋणीहरूको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्क तयार गरिनेछ भनेर लेख्न सकिन्छ। त्यसैगरी अर्को विशेषता रहेको छ समष्टिगत आर्थिक चरहरूमा आउने उतार चढावका कारण बैंकिङ क्षेत्रमा आउने दबाव परीक्षण गर्न माइक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क तयार गरी कार्यान्वयनमा ल्याइनेछ। अब त्यसै गरेर बैंक वित्तीय संस्थाले कर्जाका लागि सुरक्षण राखिएको सम्पत्तिको बिमा गराउँदा बिमा दाबीले कर्जा रकम खाम्ने गरी बिमा गराउनु पर्ने व्यवस्था गरिनेछ। त्यसै गरेर बैंकिङ तथा वित्तीय संस्थाबाट अधिकतम 5 करोडसम्मका कर्जा उपभोग गरेका उद्यम व्यवसायीहरूले 2079 असार मसान्तसम्म तिर्नुपर्ने कर्जाको सावा ब्याज 2079 असोज मसान्तसम्म भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरिनेछ। यो अर्को विशेषताहरू भयो है। त्यसै गरेर हजुरको चाहिँ हाल बैंक वित्तीय संस्थाले खाद्यान्न उत्पादन पशुपन्छी मत्स्यपालन निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि 2 करोडसम्म कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दु प्रिमियम थप गरी ब्याज निर्धारण गर्न पाउन सक्ने छैन हैन। उनले चाहिँ यो चाहिँ उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाहरू हुन्छ। ती कर्जाहरूमा जाने 2 करोडसम्म कर्जा प्रवाह गर्दाखेरि आधार दरमा अधिकतम 2% सम्म चाहिँ प्रिमियम लिन पाउँछ भन्ने कुरा उल्लेख तोकिदिएको छ यसमा चाहिँ। त्यसै गरेर निजी क्षेत्रलाई सूचना प्रविधि र औद्योगिक पार्क निर्माण गर्न कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% का बिन्दुले प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न सक्ने व्यवस्था छ भन्ने कुरा छ। यानी कि उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्दा र जस्तो तपाईको यो के भन्दा निजी क्षेत्र सूचना प्रविधि औद्योगिक पार्कहरू निर्माण गर्दाखेरि उनीहरूको बेस रेटमा थप 2% चार्ज चाहिँ लिन सक्छ भन्ने कुरा छ। यहाँबाट हजुरले दुईटा विशेषताहरू बनाउन सक्नुहुन्छ। त्यसै गरेर बैंक वित्तीय संस्थाले घर जग्गा धितो राखी निश्चित प्रयोजन नखुलाइएका नयाँ अधिविकर्ष कर्जा धितो कर्जा सम्पत्ति कर्जा व्यक्तिगत आवधिक कर्जा प्रवाह गर्दा कर्जा र सोको धितोको सुरक्षण फेयर मार्केट भ्यालु बीचको अनुपात काठमाडौँ उपत्यकामा बढीमा 30% र अन्य स्थानको हकमा बढीमा 40% सम्म कायम गर्नुपर्ने व्यवस्था गरिनेछ भनेर हजुरले लेख्न सक्नुहुन्छ। त्यसैगरी अर्को बुदाहरू रहेको छ पूर्वाधार क्षेत्रमा लगानी गरिने स्थापित नेपाल पूर्वाधार विकास बैंकको लगानी क्षमता अभिवृद्धिका लागि पूर्वाधार क्षेत्रमा नै लगानी गर्ने गरी स्थापना भई सञ्चालनमा रहेका अन्य वित्तीय संस्थासँग मर्जता प्राप्तिमा चुक्ता वृद्धि गर्न प्रोत्साहन गर्ने छैन। अरू कुनै बैंक वित्तीय संस्था छन् जो चाहिँ पूर्वाधार क्षेत्रमै लगानी गर्छन् भने त्यससँग यसले मर्जर गर्न सक्छ भन्ने कुरा पनि यसले खुलाएको छ। त्यसै गरेर
बैंक तथा वित्तीय संस्थामा मर्जर तथा प्राप्तिको समयमा धितोपत्र कारोबार रोक्ने सम्बन्धी यस बैंकबाट जारी गरिएको विद्यमान व्यवस्था खारेज गरी धितोपत्र बोर्डको नियम बमोजिम हुने व्यवस्था मिलाइएको छ। यो चाहिँ हजुरको चाहिँ मर्जर तथा प्राप्तिका समयमा धितोपत्र सम्बन्धी जो कारोबारहरू रोक्ने थियो यो चाहिँ पहिले राष्ट्र बैंकमा थियो। अहिले चाहिँ यो विद्यमान व्यवस्थालाई खारेज गरी यो चाहिँ अब धितोपत्र बोर्डबाट नै हामीले चाहिँ नियमन गर्नुपर्छ भन्ने कुरालाई यसले चाहिँ व्यवस्था गरेको छ। अर्को चाहिँ जो सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटै वा सबै इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाबाट लिन सक्ने गरी अधिकतम सीमा 12 करोड कायम गरिनेछ र शेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा व्यवस्था सम्बन्धी हटाइनेछ भन्ने कुरा छ। अहिले हामीले के बुझ्नु पर्यो भने जो शेयर कर्जा छ त्यो चाहिँ 12 करोड कायम गरिएको भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ शेयर धितोमा प्रवाह गर्ने कर्जाको जोखिम भार 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दाको माथिको कर्जाको हकमा 150% कायम राख्नुपर्ने छ। यानि कि शेयर धितो राखी प्रवाह गरिएको जो कर्जा छ त्यसमा चाहिँ 25 लाख छ भने हजुरको 100% नै जोखिम राख्नु पर्यो, रिस्क छ भनेर मान्नु पर्यो हैन। त्यही अनुसारको चाहिँ सम्पत्ति छुट्याउनुपर्छ बैंकले। र सोभन्दा बढी कर्जा लगानी गरिएको छ भने त्यसमा 150% सम्म चाहिँ उसले रिस्क चाहिँ राख्नुपर्छ। यानि कि जोखिम भार चाहिँ राख्नुपर्छ, सम्पत्ति राख्नुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ हैन। शेयरको कुरामा दुईटा कुरा उल्लेख भए। त्यसै गरेर अब यो विदेशी विनिमय व्यवस्थापन सम्बन्धीमा पनि यसले एउटा नीति गरेको छ। विभिन्न नीति छन् तर मैले एउटा कुरा अहिले बैंक तथा वित्तीय संस्थाले वस्तु आयातका लागि ड्राफ्ट टीटी जारी गर्दा र प्रतिपत्र खोल्दा सम्बन्धित वस्तुको अन्तर्राष्ट्रिय बजार मूल्य र प्रोफर्मा मूल्य बीच विश्लेषण गरेर मात्र जारी गर्ने खोल्नुपर्ने व्यवस्था गरिनेछ। त्यसै गरेर लघुवित्त सम्बन्धी नीतिले के व्यवस्थाहरू गरेको छ मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाले लघुवित्त संस्थालाई विपन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दा आधार दरमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था छ। जस्तो बैंक तथा वित्तीय संस्थाले पनि विपन्न वर्ग क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। तर यिनीहरूले चाहिँ के गर्छन् भन्दा लघुवित्त संस्थालाई चाहिँ कर्जा उपलब्ध गराउनेछन्, थोक रूपमा कर्जा उपलब्ध गराउँछन्। यस्तो थोक रूपमा कर्जा उपलब्ध गराउँदाखेरि ब्याज दरमा चाहिँ उनीहरूले 2% भन्दा बढी चाहिँ लिन नपाउने भन्ने व्यवस्था उल्लेख गरेको छ हैन। यानि कि थप 2% ब्याज चाहिँ लिन सक्छ उनीहरूको बेस रेटमा, अनि मात्र उनीहरूले लघुवित्तलाई दिन सक्छ भन्ने कुरा यो उल्लेख गरेको छ। त्यसै गरी लघुवित्त संस्थाले आफ्नो पुँजी कोष बराबरको ऋणपत्र जारी गरी स्रोत परिचालन गर्न सक्ने व्यवस्था छ। यानि कि लघुवित्त संस्थाले आफ्नो पुँजी कोष जति छ त्यति ऋणपत्रहरूले जारी गरेर आफ्नो स्रोतहरू परिचालन गर्न सक्ने व्यवस्था उल्लेख गरेको छ। यो पनि अर्को विशेषता रूपमा रहेको छ। त्यसै गरेर अर्को अब जीकेको रूपमा चाहिँ मैले एउटा पोइन्टको रूपमा लिए हैन। आर्थिक वर्ष 79-80 को बजेट आर्थिक वर्ष 2079-80 को बजेट व्यक्त बमोजिम पूर्ण डिजिटल बैंकिङ व्यवस्था स्थापना गर्न नेपाल राष्ट्र बैंकले ऐन 2058 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को संशोधन तथा आवश्यक अन्य विशेष ऐन एवं संस्थागत संरचना तयार गर्ने सम्बन्धी आवश्यक कार्य नै गर्नेछ। यानि कि जुन चाहिँ नेपाल सरकारले लिएको हैन एउटा रणनीति छ जुन बजेटमा घोषणा गरिएको थियो हैन, पूर्ण डिजिटल बैंकको स्थापना गर्न नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 चाहिँ संशोधन गर्नेछ भन्ने कुरा उल्लेख गर्न सकिन्छ हैन। सो यति नै रहेको थियो हैन मौद्रिक नीतिका विशेषताहरू। हजुरहरूले चाहिँ केही कन्फ्युजिङ लागेको छ, कुनै कुराहरू बुझ्नु भएको छैन भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र जहाँसम्म यो विशेषताहरू कुरा छ हामीले यही मौद्रिक नीतिबाट हेरेर हामीले विशेषताहरू बनाउनु पर्ने हुन्छ। यी कुराहरूलाई नै हामीले उल्लेख गर्ने हो र यसै लेख्नुपर्छ भन्ने कुरा चाहिँ छैन। हजुरले आफ्नै भाषामा यसलाई मिलाएर लेख्न सक्नुहुन्छ र हजुरले कतिवटा बुदाहरू बनाउन सक्नुहुन्छ। यहाँबाट कमेन्ट गर्नु होला। म्याक्सिमम त 10+ बुदाहरू नै मैले तपाईँलाई अहिले भने होला। सो के कन्फ्युजिङ छ भने हजुर कमेन्ट गर्नु होला। साथै च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। आगामी दिनमा आउने यस्तै जानकारीमूलक भिडियोहरुमा म तपाईलाई जानकारी दिनेछु। साथै म नेपाल बैंक सम्बन्धी विभिन्न क्वेशनहरु यहाँ पोस्ट गर्नेछु। यसको एक्जाम आउँदैछ हैन। सो म त्यसको क्वेशन चाहिँ सम्बन्धी चाहिँ कस्तो क्वेशनहरु आउन सक्छ र साथै क्वेशन सोलुसनहरु गरेर नै म भिडियोमा अपलोड गर्नेछु। सो च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला।